नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ यहाँ प्रोडक्सन एन्ड कस्ट एनालाइसिस अन्तर्गत हामी यो कुरा गर्छौँ है। यसमा रिलेटेड न्युमेरिकलहरू हुन्छ, यो सबै गर्छौँ हामी, वान बाई वान गर्दै जान्छौँ। अब यहाँ फर्स्टमा चाहिँ मैले स्टार्ट गर्दाखेरि प्रोडक्सनबाटै गएँ है। अब प्रोडक्सन यो बुझिसकेपछि यसको हामीले यहाँनिर प्रोडक्सन फङ्सन छ हैन, यो कप डगलस प्रोडक्सन फङ्सन छ, आइसो कस्ट छ, आइसो क्वान्ट छ। यसरी हुँदै जाँदाखेरि हामीले इनपुटहरूलाई कसरी युज गर्ने हैन, अनि हाम्रो आउटपुट कसरी म्याक्सिमाइजेसन गर्ने, कस्ट कसरी मिनिमाइज गर्ने, यो रिलेटेड सबै न्युमेरिकलहरू म गराउँछु। अब यहाँ प्रोडक्सन भनेको चाहिँ के त? फर्स्टमा प्रोडक्सन भनेको केही चिज हालेर केही चिज निकाल्ने काम हो हैन। भनेको चाहिँ मतलब इनपुट दिन्छौँ, त्यहाँ केही चिज हामी पठाउँछौँ, इन फर्म अफ के हुन्छ, र मेटेरियल्स होला, स्किल होला हैन, अथवा केही चिज हामीसँग अभाइलेबल भएको रिसर्च हैन, र मेटेरियल्सलाई चाहिँ हामी फाइनलाइज गरेर केही चिज बनाउँछौँ भने त्यसलाई हामी प्रोडक्सन भनियो। भनेपछि यहाँनिर मैले प्रोसेस अफ क्रिएटिङ भेरियस गुड्स एन्ड सर्भिसेस अर ट्रान्सफर्मेसन अफ रिसोर्सेस इन्टु कमोडिटिज नोन एज प्रोडक्सन भनेर भने यसरी कुरा गर्ने त हामीले प्रोडक्सन अथवा सिम्पली प्रोडक्सन इज द प्रोसेस अफ ट्रान्सफरिङ इनपुट्स इन्टु आउटपुट भने कुनै एउटा चिज पठाएर हामी त्यसलाई दिन्छौँ। जस्तै एउटा हामीसँग अभाइलेबल चिज छ, र मेटेरियल्स भनौँ, जस्तै काठ हैन, वुड, त्यसलाई काटकुट पारेर त्यसमा स्किल हैन, लेबरको स्किल, मेसिनले काम गराएर हैन, त्यसलाई एउटा चेयर बनायो भनेपछि त्यो आउटपुट भयो, फाइनल प्रोडक्ट भयो। भनेपछि यहाँनिर प्रोडक्सन भनेको नि त्यही हो। हामीसँग इनपुटमा चाहिँ के हुन्छ, प्रोपर्टिज हुनसक्छ, के युज गर्छौँ हामी त्यहाँनिर, मेसिनरी, लेबर, र मेटेरियल्स अथवा रिसोर्सेसहरू, त्यसलाई युज गर्छौँ। प्रोडक्सन प्रोसेस हुन्छ, प्रोडक्सन प्रोसेसमा के हुन्छ, स्किल युज गर्छौँ हामीले हैन, अथवा हाम्रो आइडिया अथवा केही नलेज त्यहाँ युज गर्छौँ, त्यसलाई फाइनलाइज गर्छौँ। अनि फाइनलाइज गरेर के हुन्छ त, आउटपुट निस्किन्छ। भनेपछि आउटपुट भनेको अब बेच्न मिल्ने हैन, सेल गर्न मिल्ने सक्ने गुड्स अथवा सर्भिसेसहरू जो चाहिँ कन्ज्युमरहरूले रुचाउँछन्, जुन कन्ज्युमरले खोज्छन् त्यस्तो चिज बनाउने कोसिस हो हैन, त्यो प्रोसेस हो। सरी त्यसलाई चाहिँ हामी के भन्छ, प्रोडक्सन भन्छौँ। अब यो प्रोडक्सन भयो। अर्को प्रोडक्सन फङ्सन छ। अब प्रोडक्सन फङ्सन भनेको के छ भन्दा यो चाहिँ रिलेसनसिप बिट्विन प्रोडक्सन एन्ड इट्स डिफ्रेन्ट फ्याक्टर्स भनेको के, प्रोडक्सनलाई असर पार्ने फ्याक्टर्सहरूको बिच। जस्तै केले गर्दा प्रोडक्सनलाई असर गरेर आउँछ त्यो चिज, जस्तै तपाईँको ल्यान्ड हुनसक्छ, बिल्डिङ हुनसक्छ, लेबर हुनसक्छ, क्यापिटल हुनसक्छ, टेक्नोलोजी हुनसक्छ, टाइम हुनसक्छ हैन। यहाँ भेरियस फ्याक्टरहरू छ जसले चाहिँ तपाईँको प्रोडक्सनलाई के गर्छ त, इफेक्ट गर्छ। हो त्योसँग फङ्सनल रिलेसनसिप, द रिलेसनसिप विथ इट्स डिटर्मिनेन्ट्स भनौँ न, अथवा म्याथमेटिकल रिप्रेजेन्टेसन भनौँ हैन। भनेको चाहिँ प्रोडक्सन र यसलाई असर पार्ने अरू पार्टहरूको बिचको चाहिँ रिलेसनसिपलाई चाहिँ हामी के भन्छौँ त, प्रोडक्सन फङ्सन भन्छौँ। भनेपछि प्रोडक्सन फङ्सन एउटा म्याथमेटिकल एक्सप्रेसन पनि भयो। टाइप्स अफ प्रोडक्सन फङ्सनमा जाँदाखेरि एउटा सर्ट रन हुन्छ, अर्को लङ रन हुन्छ हैन। भनेपछि अब के हुन्छ भने यदि हामी प्रोडक्सन मेजर गरिरहँदाखेरि त्यसलाई असर पार्ने सबै प्यारामिटरहरूमध्ये कसैलाई चाहिँ कन्स्ट्यान्ट एजुम गर्छौँ, कसैको इफेक्टलाई कन्स्ट्यान्ट हैन, कसैको भ्यालुलाई कन्स्ट्यान्ट, र कुनै प्यारामिटरलाई चाहिँ भेरिएबल गरेर हामी त्यसको स्टडी गर्छौँ भने त्यो सर्ट रन हो। अब लङ रनमा चाहिँ के हुन्छ भने सबै भेरिएबललाई चाहिँ हामी के गर्ने त, साइमल्टेनियस त्यसको स्टडी गर्ने भयो। भनेपछि त्यो कन्डिसनको लागि चाहिँ हामी लङ रन भन्यो। भनेपछि एउटा सर्ट रन अर्को लङ रन हुनुभयो। सर्ट रनमा सर्टेन भेरिएबल चाहिँ कन्स्ट्यान्ट हुनुभयो अथवा त्यसको इफेक्टलाई हामी कन्स्ट्यान्ट एजुम गर्ने भयो। लङ रनमा चाहिँ सबै भेरिएबल साइमल्टेनियसली चल्ने भयो। भनेपछि यो कन्डिसन अनुसार हामीले प्रोडक्सन फङ्सनलाई सर्ट रन र लङ रन अनुसार भन्न पायौँ। अब यहाँ प्रोडक्सन फङ्सनलाई अलिकति डिफाइन मैले यहाँ लेखेको कसरी त, प्रोडक्सन फङ्सन इज द म्याथमेटिकल रिप्रेजेन्टेसन अफ रिलेसनसिप बिट्विन फिजिकल इनपुट्स एन्ड फिजिकल आउटपुट भनेको म्याथमेटिकल रिप्रेजेन्टेसन भयो कसको, इनपुट र आउटपुट। अब इनपुट र आउटपुट बिचको रिलेसन भनेर भन्दाखेरि अथवा यसलाई इट इज अ फङ्सनल रिलेसनसिप बिट्विन इनपुट्स एन्ड आउटपुट भने जसलाई हामीले डिनोट गर्दा चाहिँ कसरी त, इनपुट भनेको हामीले के इनपुट दिन्छौँ भन्दा ल्यान्ड, क्यापिटल, टेक्नोलोजी, टाइम, ल्यान्ड एन्ड बिल्डिङ, र मेटेरियल्स हैन, टेम्परेचरदेखि सबै चिज हुन्छ यहाँनिर। टेक्नोलोजी, अब टेक्नोलोजी होइन, जस्तै सराउन्डिङ्सहरूको, इन्भाइरोमेन्टको होइन, पोलिसिजहरू सबै कुरा होला हुन त। तर यहाँनिर अब हामीले चाहिँ के चिज हुन्छ, कुनै चिजमा के हुन्छ, मेजर फ्याक्टर गर्ने हुन्छ कुनै एउटा चिजले होइन। जस्तै एग्रिकल्चरतिर गऱ्यो भने ल्यान्ड एन्ड बिल्डिङको ल्यान्डको एकदम ठुलो इम्पोर्टेन्स भयो। कति उत्पादन हुन्छ भन्दा ल्यान्डले होला, लेबरले कति हुन्छ त्यो अनुसार होला होइन। त्यही सट्टा अब यहाँनिर टेक्नोलोजीको पनि कुरा होला, जस्तै हामीले मलहरू कति युज गर्छौँ, फर्टिलाइजर कति युज गर्छौँ, कुन टेक्नोलोजी गर्छ भनेपछि त्यस्तो कन्डिसन होला। तर त्यही चिज अब कुनै अर्को ठाउँमा जाँदा ल्यान्ड एन्ड बिल्डिङको सर्भिसेसतिर जाँदाखेरि ल्यान्ड एन्ड बिल्डिङको त्यति धेरै इम्पोर्टेन्स नहोला हैन। भनेपछि त्यो ठाउँमा कुनै ठाउँमा टेक्नोलोजी एकदम प्रायोरिटी होला। जस्तै तपाईँले केही गार्मेन्टहरूमा सामान बनाएर बेच्नु भएको छ भने त्यो ठाउँमा टेक्नोलोजीको कुरा होला।
एग्रिकल्चरमा टेक्नोलोजी त्यति नभए पनि हुने कन्डिसन होला हैन, म्यानुअली गर्ने अथवा मान्छेले आफैले लेबरले गर्न सक्ने कन्डिसन त्यो अनुसार होला भनेपछि यो कन्डिसन। जस्तै गाडी बनाउने ठाउँ छ भने अटोमोबाइल्सहरू बनाइरहेको छ भने त्यसलाई टेक्नोलोजीको ठुलो रोल होला हैन। भनेपछि कुनै एउटा ठाउँमा कुनै एउटा प्यारामिटरको चाहिँ हाइली के हुन्छ यो इम्पोर्टेन्स हुन्छ त्यसको धेरै भने यस्तै कन्डिसनमा अब यहाँनिर के हुन्छ, यहाँ भयभरको सबै चिज राख्न पाइयो। तर अब यहाँनिर प्रोडक्सन फङ्सनहरूको चाहिँ रिलेसनसिप हो कि इनपुट भनेको यो प्यारामिटर हो, आउटपुट भनेको क्वान्टिटी। अब अघि मैले टाइप्स अनुसार कुरा गर्दाखेरि एउटा सर्ट रन भने सर्ट रनमा चाहिँ के हुन्छ भने सर्टेन प्यारामिटरहरूलाई चाहिँ के गर्छ एज्युम गर्छ कन्स्ट्यान्ट, त्यसको इफेक्ट छैन र सर्टेनलाई मात्र भेराबल गरेर हामीले त्यसको प्रोडक्सन मेजर गर्छ भने त्यस्तो टाइपको प्रोडक्सन फङ्सन के भयो त सर्ट रन भयो। जस्तै नर्मली अब हामी यहाँ पनि सबै मेजर गर्दैनौँ कि हैन, प्रोडक्सन नर्मली यो फङ्सनल रिलेसनसिप बिट्विन लेबर एन्ड क्यापिटलको मात्र कुरा गर्छ हामी यहाँनिर। भनेपछि हुन त सबै चिज हो त्यसमा नि हामी इफेक्ट गर्दैनौँ भनेर यो हिसाबले मात्र गर्छ। अब तपाईँको सर्ट रनमा चाहिँ के हुन्छ भन्दा सर्ट रनमा कुनै एउटा प्यारामिटरलाई चाहिँ फिक्स राखेँ, जस्तै मैले यहाँ लेबरलाई फिक्स राख्यो क्यापिटल मात्र चलाएँ। अथवा जस्तै प्रोडक्सन फङ्सन कसरी भन्दा मैले क्यापिटललाई चाहिँ लेबरलाई चाहिँ चलाएँ क्यापिटललाई चाहिँ फिक्स राखेँ भनेपछि कुनै एउटा चिजलाई फिक्स राख्छौँ अर्को चिज चलाउँछ भने चाहिँ सर्ट रनमा। लङ रनमा चाहिँ अल भेराबल अल फ्याक्टर अफ भेराबल भनेपछि दुइटै चल्ने भयो भनेपछि यो अनुसार हामीले कुरा गर्छौँ है। अब यहाँनिर अब यसको इम्पोर्टेन्स अथवा जस्तै के काम लाग्छ त यो प्रोडक्सन फङ्सन त्यसको बारेमा कुरा गरौँ। अब इम्पोर्टेन्स अफ प्रोडक्सन फङ्सनको कुरा गर्दाखेरि नै यसको युजेजको कुरा गर्दाखेरि के युजेज हुन्छ भन्दा जस्तै तपाईँले फर्स्ट भनेको टु डिटरमाइन द लिस्ट कस्ट कम्बिनेसन अफ इनपुट्स भन्छ कि। लिस्ट कस्ट कम्बिनेसन भनेको सबैभन्दा कतिमा चाहिँ हाम्रो डिजायरेबल नम्बर अफ क्वान्टिटी चाहिँ प्रोड्युस गर्न सकिन्छ त त्यो पत्ता लगाउने हो कि है। सकेसम्म कमी खर्च गरेर इनपुट छ, जस्तै इनपुट्स दिँदा हामीले लेबर दिन्छौँ, हामीले र मेटेरियल्स दिन्छौँ, त्यसपछि यसलाई चाहिने धेरै फ्याक्टर हामीले युज गरेर आउँछौँ, क्यापिटल युज गरेर आउँछ। भनेपछि सकेसम्म कमी कम्बिनेसन युज गर्दाखेरि खेर नजाओस् कि त्यति छ। जस्तै 1000वटा सामान प्रोड्युस गर्नु परेछ भने कुन चिज कति युज गऱ्यो भने लिस्ट कस्ट हुन्छ त्यो पत्ता लगाउनु मिल्छ है। सेकेन्ड भनेको चाहिँ टु डिटरमाइन द भ्यालु अफ इम्प्लोइङ अ भेराबल इनपुट भनेको के। जस्तै तपाईँले जस्तै हामीले इनपुट लगाएर हुन्छ नि त्यो 1 युनिट इनपुटले चेन्ज गर्यो भने हैन, प्रत्येक युनिटहरूलाई चेन्ज गरायो भने त्यसले प्रफिट भइरहेछ कि लस भइरहेछ त्यो आइडेन्टिफाई गर्न पायो भने त हामीलाई के हुन्छ कतिको बढाउने कति घटाउने इनपुट लेभल भन्न पायो नि त। भनेपछि तपाईँको यो इनपुट 1 युनिटले भेराबलहरू के इनपुट भेराबलहरू चेन्ज गर्दाखेरि अब मार्जिनल रेभिन्यू चाहिँ एक्सेस छ कि छैन। तपाईँले एउटा 1 युनिट सामान 1 युनिट लेबर अथवा 1 युनिट तपाईँ क्यापिटल त्यसरी चेन्ज गर्दाखेरि युनिटले भ्यालु चेन्ज गर्दाखेरि जति कस्ट निस्किन्छ त्योभन्दा रेभिन्यू चाहिँ बढी भयो भने त त्यो कन्डिसनमा तपाईँले बढाउन पाउनुभयो हैन, किनभने हामीलाई प्रफिट हुन्छ त्यो कन्डिसन। तर हाम्रो मार्जिनल रेभिन्यू चाहिँ कमी भयो, जुन सामान बिक्री गर्दाखेरि जुन सामान बेच्दाखेरि चाहिँ कमी आइरहेछ भने त्यो केसमा त हामीले इनपुट चेन्ज गराउनु भएन बढाउनु भएन त्यो अनुसारको कुरा भयो। त्यसै गरी टु टेक लङ रन प्रोडक्सन डिसिजन भन्छ कि। अब यो प्रोडक्सन फङ्सनले रिटर्न टु स्केलको कुरा गर्छ। रिटर्न टु स्केल भनेको हामीले इनपुट दिँदाखेरि अनि त्यसको आउटपुट बिचको रेसियो एनालाइसिस गर्छ है। पछि जस्तै हामीले इनपुटको भ्यालु बढाउँदै जाँदाखेरि आउटपुटको भ्यालु पनि बढ्दै जान्छ कि अथवा बराबर भइरहन्छ कि अथवा घट्दै जान्छ त्यो अनुसार। भनेपछि यो रिटर्न टु स्केलको भ्यालु थाहा पायो भने हामीले यदि इन्क्रिजिङ हैन रिटर्न टु स्केल छ भने हामीले इनपुट बढाउन पायो त्यो कन्डिसनहरू प्रोडक्सन बढ्न जान्छ। कन्स्ट्यान्ट छ भने त इन्डिफरेन्सिएट भयो, बढाए पनि त्यही हो घटाए पनि त्यही हो हैन। त्यो सट्टा अर्को के हुन्छ डिक्रिजिङ छ भने त डिक्रिजिङ रेट अफ रिटर्न छ भने त बढाउँदा झन् घट्छ त्यो केसमा भएन लङ रन। भनेपछि यो अनुसार हामीले कुरा गर्न पाउँछौँ यसको इम्पोर्टेन्स भयो। अब हामीसँग यहाँनिर कब डगलस प्रोडक्सन फङ्सन छ। यसमा चाहिँ के भन्छ भने यो कब डगलस प्रोडक्सन फङ्सन भने चाहिँ सिबी कब र पिएच डगलसले चाहिँ यसलाई आइडेन्टिफाई गरे है यो बनाएको। यो अनुसार चाहिँ के हुन्छ भने प्रोडक्सन क्वान्टिटी कति प्रोड्युस हुन्छ भन्दाखेरि ए के रेज टु द पावर अल्फा र यल रेज टु द पावर बिटा यसरी भनियो प्रोडक्सन फङ्सन भनेर। क्यू भनेको आउटपुट केमा डिपेन्ड हुने भयो भन्दा ए भनेको एउटा कन्स्ट्यान्ट अथवा पोजिटिभ कन्स्ट्यान्ट यसलाई अर्को नाम भन्छ इफिसियन्सी प्यारामिटर। के भनेको क्यापिटल, अल्फा भनेको इलास्टिसिटी अफ आउटपुट विथ रेस्पेक्ट टु क्यापिटल भयो, यल भनेको लेबर र बी भनेको इलास्टिसिटी अफ प्रोडक्ट आउटपुट विथ रेस्पेक्ट टु लेबर भन्यो। यो अनुसार कन्डिसन भयो, यो प्रोडक्सन फङ्सन भयो। यो प्रोडक्सन फङ्सन अनुसार अघि नै मैले प्रोडक्सन फङ्सनको रोलको कुरा गर्दाखेरि रिटर्न टु स्केल लङ रनमा हामीलाई डिटरमाइन गर्न हेल्प हुन्छ भनेको थियो। भनेपछि रिटर्न टु स्केल कसरी आउँछ भन्दा यो अल्फा प्लस बिटाको भ्यालु जोड्ने कि अल्फा प्लस बिटाको यो न्युमेरिकल भ्यालु हुन्छ। अल्फा प्लस बिटा जोड्दाखेरि 1 भन्दा ठुलो आउँछ भने त्यो इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ। भनेको मतलब हामीले इनपुट बढायो भने त्यसले आउटपुट बढाउँदै जान्छ हैन, त्यही रेसियो बढ्दै जान्छ।
जति दिन्छ त्योभन्दा धेरै आउँछ रिटर्न इन्क्रिजिङ भयो। अल्फा प्लस बिटाको भ्यालु 1 आयो भने कन्स्ट्यान्ट जति एमाउन्टमा के बढाउँछौँ इनपुट बढाउँछ त्यही रेसियोमा चाहिँ के हुन्छ आउटपुट बढ्छ भनेपछि कन्स्ट्यान्ट रिटर्न हैन। इन्क्रिजिङमा चाहिँ जतिले इनपुट गर्छ त्योभन्दा धेरैले बढ्छ हैन इन्क्रिजिङ। र यदि 1 भन्दा सानो हुन्छ भने त्यसलाई चाहिँ डिक्रिजिङ भन्छ। भनेको मतलब जतिले हामी इनपुट बढाउँछौँ त्योभन्दा कमीले मात्र के हुन्छ इन्क्रिज हुन्छ भन्ने कन्डिसन भयो। अब यसरी जस्तै हामीले क्वेसन कसरी भन्न सक्छ नि अन द बेस अफ फलोइङ प्रोडक्सन फङ्सन फाइन्ड आउट व्हिच वान रिप्रेजेन्ट्स कन्स्ट्यान्ट रेट टु स्केल अथवा इन्क्रिजिङ रिटर्न टु स्केल अनि त्यसपछि अर्को डिक्रिजिङ रिटर्न टु स्केल भनेको छ। यहाँ प्रोडक्सन फङ्सन क्यु इक्वल्स टु अब एको ठाउँमा अरू कन्स्ट्यान्ट भ्यालु दिन सक्छ। अहिलेको लागि अल्फा भनेको 0.6 छ अनि त्यसपछि बिटा भनेको 0.4 भयो कम्पेयर गर्दाखेरि हैन। अनि पछि अल्फा प्लस बिटा कति आएर छ अल्फा प्लस बिटा भनेको 0.6 प्लस 0.4 भनेको 1 भनेको इक्वल्स टु 1 हो कन्स्ट्यान्ट रेट अफ हो हैन। यसमा चाहिँ के छ अल्फा भनेको 0.3 प्लस 0.6 बिटा भनेको कति आयो त यो भनेको यो 0.9 भयो भनेको लेस देन 1 छ। अनि पछि के हो त डिक्रिजिङ हैन डिक्रिजिङ रिटर्न टु स्केल। यसमा के छ त 0.75 प्लस 0.35 भनेको यो भनेको 1.1 छ ग्रेटर देन 1 भनेपछि यो इन्क्रिजिङ भयो। हामीलाई यसरी कुरा गर्ने भयो कि है रिटर्न टु स्केल कस्तो छ भन्ने कुरा। अब यहाँनिर भेरिएबल दुईवटा छ एउटा विथ रेस्पेक्ट टु क्यापिटल र अर्को विथ रेस्पेक्ट टु के भयो त यहाँनिर हामीले लेबर यसलाई हामीले चेन्जेस गर्न सक्ने भयो कि प्रोडक्सन भेरिएसन मेजर गर्न सक्ने भयो। एउटा के विथ रेस्पेक्ट टु क्यापिटल 1 युनिटले क्यापिटल चेन्ज गर्यो भने कसरी प्रोडक्सन चाहिँ चेन्ज हुन्छ त त्यो भयो। अनि पछि त्यो प्रोडक्टिभिटी मेजर गर्यो विथ रेस्पेक्ट टु क्यापिटल। त्यसर्थ लेबर अनुसार गर्यो भने त्यसलाई विथ रेस्पेक्ट टु लेबर भन्नु। अब यहाँ एभरेजको कुरा गर्ने के हुन्छ भने जस्तै तपाईँले मार्जिनल एभरेज प्रोडक्ट विथ रेस्पेक्ट टु लेबर भन्यो भने चाहिँ क्वान्टिटीलाई केले डिभाइड गर्ने हो लेबरले। एभरेज प्रोडक्ट विथ हैन प्रोडक्सन विथ रेस्पेक्ट टु के भन्यो क्यापिटल भन्यो भने चाहिँ यसलाई केले डिभाइड गर्यो केले डिभाइड गर्यो भनेपछि एभरेज प्रोडक्सनलाई यो मिनिङ भयो। हामी जस्तै एभरेज भनेको नर्मली त्यसको भ्यालुलाई के को प्यारामिटर भेरिएबल छ त्यो अनुसार गर्ने। एभरेज कस्ट भनेको टोटल कस्टलाई क्वान्टिटीले गरे जस्तै यहाँनिर हाम्रो प्रोडक्सन क्यूलाई विथ केले डिभाइड गर्नु टोटल प्रोडक्सनलाई कतिजना कति युनिट लेबर युज गरेको छ त्यसले गर्ने एभरेज प्रोडक्सन विथ रेस्पेक्ट टु लेबर आयो। अर्को भनेको चाहिँ एभरेज प्रोडक्सन विथ रेस्पेक्ट टु क्यापिटल चाहिँ क्यापिटलले गर्दाखेरि। अब यसको के छ भने हामीले मार्जिनल प्रोडक्टिभिटी निकाल्न सक्छौँ कि मार्जिनल प्रोडक्टिभिटी अथवा टु इनपुट्स। अब यहाँनिर यस्तो भन्नु न तपाईँले 1 युनिट क्यापिटलले चलाउँदाखेरि कसरी प्रोडक्सन चेन्ज हुन्छ त्यो नि मार्जिनल प्रोडक्टिभ के अरे मार्जिनल प्रोडक्सन अफ विथ रेस्पेक्ट टु क्यापिटल भयो। लेबर अनुसार गर्नुहुन्छ भने मार्जिनल प्रोडक्सन विथ रेस्पेक्ट टु लेबर भयो। भनेपछि यसको एउटा डिराइभ गरौँ किनभने हामीले न्युमेरिकलमा युज हुन्छ अनि एक्सपान्सन पाथ हुन्छ त्यसमा कुरा आउँछ त्यो अनुसार कुरा गरौँ है। फर्स्ट भनेपछि यसलाई अब डेरिभेटिभ अनुसार दुईवटा हामीले प्रोडक्टिभिटी निकाल्यो एउटा मार्जिनल प्रोडक्टिभिटी अफ लेबर अर्को चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल। यो दुईवटा कसरी आउँछ त्यो कुरा सिकाउँछु। अब यो मार्जिनल प्रोडक्टिभिटी अफ टु इनपुट्समा फर्स्टमा कुरा गर्छौँ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल। भनेपछि यसको हामीले डेरिभेटिभ गर्छौँ डिफ्रेन्सिएसन गर्छौँ। भनेपछि यहाँनिर प्रोडक्सन फङ्सन के छ त क्यु इक्वल्स टु ए के को पावर अल्फा भयो र यल को पावर बिटा हो। डेरिभेटिभको कन्सेप्ट याद हुनुपर्छ यसमा। अब यसलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्ने हो डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु अब क्यापिटल अनुसार गरेको छ त्यहाँ विथ रेस्पेक्ट टु के गरे। अब डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु क्यापिटल गर्दाखेरि अब यो पार्सेल भयो हैन। यहाँनिर दुईवटा भेरिएबल छ एउटा क्यापिटल र अर्को लेबर अनि हामीले डिफ्रेन्सिएसन चाहिँ गर्दैछौँ विथ रेस्पेक्ट टु क्यापिटल। तर पार्सल डेरिभेटिभ छ डिफ्रेन्सिएसन अफ क्यापिटल तर यसरी लेखौँ पार्सल डेरिभेटिभलाई यो टाइप लेखेको हुन्छ। तपाईँ दिनै लेख्दा केही फरक त नपर्ने तर पार्सल भनेर अलिकति यस्तो डिफ्रेन्सिएसन हैन। पार्सल डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु क्यापिटल भयो डिफ्रेन्सिएसन अफ ए के रेज टु द पावर अल्फा यल रेज टु द पावर बिटा विथ रेस्पेक्ट टु क्यापिटल। अब तपाईँले के चाहिँ याद हुनुपर्छ भने हामीले पहिलेदेखि नै गरिरहेको जस्तै इलास्टिसिटी पढ्दैदेखि नै कुरा आइरहेको छौँ अथवा हामीले फर्स्टमा म्यानेजरियल इकोनोमिक्समा त्यहाँ प्रफिट म्याक्सिमाइजेसन गर्दै देखाइरहेको छौँ। डेरिभेटिभ गर्दाखेरि के हुन्छ जस्तै तपाईँको डिफ्रेन्सिएसन अफ एक्सको पावर यन विथ रेस्पेक्ट टु एक्स जे भेरिएबल छ त्यही अनुसार गऱ्यो भने यसको भ्यालु यन यो यन पावर जस्तै त्यहाँ आउँछ अनि एक्सको पावर यन माइनस 1 पावर 1ले गर्छ। त्यसर्थ तपाईँको ए मात्र छ भने कन्स्ट्यान्ट मात्र छ भने 0 हुन्छ तर कन्स्ट्यान्ट र एक्सको पावर यन विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने चाहिँ कन्स्ट्यान्ट केही हुँदैन जस्ता तस्तै आउँछ अनि एक्सको पावर यो यान अगाडि पाछ अनि एक्सको पावर यान -1 हुन्छ। भने जस्तै यहाँ दुईवटा चिज भयो क्या यो ए र यलको पावर बिटा भनेको कन्स्ट्यान्ट हुन्छ किनभने मैले विथ रेस्पेक्ट टु कोसँग गर्न लगाएको छु विथ रेस्पेक्ट टु क्यापिटल तर क्यापिटल मात्र भेरिएबल गरे हो मैले बाँकी त के गरेँ कन्स्ट्यान्ट।
त्यही भएर ए र एलको पावर बीटा एज इट इज जस्ता जस्तै आयो इन्टु अब डिफ्रेन्सिएसन कसको चाहिँ के को पावर अल्फा अपन यहाँनिर के गरेँ भनेपछि त अब त यो प्याटर्नमा गयो भनेपछि ए अल्फा यहाँ बीटा इन्टु यो अल्फा अगाडि आउनुभयो अनि त्यसपछि के को पावर कति हुने त अल्फा -1 हुने भयो किन पावर 1 ले गर्नु भयो यहाँ लेखे तर यहाँ भयो यहाँ अल्फा छ अल्फा हुने भयो पछि यसलाई मिलाएर लेखेँ अल्फा अगाडि लेखेँ ए लेखेँ एलको पावर बीटा लेखेँ अनि इन्डिसेसको रुल अनुसार यस्तो हुन्छ कि ए को पावर यम माइनस यान छ नि ए को पावर यम अपन ए को पावर यान हुन्छ ए को पावर यम -1 छ नि ए को पावर यम भन्छ तल ए भन्छ जस्तै यहाँ पनि के को पावर अल्फा अपन के को पावर 1 के मात्र लेखेँ पछि यसलाई मिलाएर लेख्दाखेरि अल्फा जस्ता जस्तै लेखेँ ए जस्ता जस्तै लेखेँ एलको पावर र के को पावर अब के को पावर अगाडि लेखेँ के को पावर अल्फा इन्टु एलको पावर बीटा अपन के लेखेँ भनेपछि त यो भने यति मात्रै छोडेन भयो यति भनेको हामीलाई भ्यालु थाहा छ यो भने के हो ए के को पावर अल्फा भनेपछि क्यू भयो भनेपछि अनि त्यसपछि ए यसलाई हामीले मैले लेखेँ क्यू अपन के भनेपछि यो हामीले अघि नै कुरा गरेको थियो नि हैन एभरेज प्रोडक्सन भनेपछि क्वान्टिटीलाई डिभाइड बाइ के हो नि यो एभरेज प्रोडक्सन विथ रेस्पेक्ट टु के हुने भयो यो क्यापिटल हुने भयो इन्टु अल्फा त्यही भएर मार्जिनल प्रोडक्टिभिटी भनेको कति आउनुभयो त मार्जिनल प्रोडक्टिभिटी अथवा मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेको फर्मुला यो टाइपले जाने भयो अथवा यो लेख्न पनि पायो मार्जिनल प्रोडक्ट क्यापिटल भनेको हैन यो भएन हो अथवा अपन के हो यो भनेपछि यति टाइप हो त्यही अनुसार अब यसको न्युमेरिकल गर्दाखेरि हाम्रो यहाँनिर भ्यालु हुन्छ अल्फा र बीटाको सट्टा अब त्यसपछि अर्को मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको लागि कुरा गर्दा चाहिँ यसलाई डिफ्रेन्सिएसन गर्ने भयो कि ए के को पावर अल्फा एलको पावर बीटा गर्दा डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु लेबर भनेपछि डिफ्रेन्सिएसन अफ क्वान्टिटी विथ रेस्पेक्ट टु लेबर गर्दा डिफ्रेन्सिएसन ए के को पावर अल्फा एलको पावर बीटा विथ रेस्पेक्ट टु लेबर भनेपछि यहाँ के कन्स्ट्यान्ट भयो ए र के कन्स्ट्यान्ट भयो कि ए के को पावर अल्फा कन्स्ट्यान्ट भयो अघि ए र एल हुनेछ किनभने त्यहाँ डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु क्यापिटल गरेको थियो यहाँ चाहिँ लेबर गराएर अनि यहाँ एलको पावर बीटा हुने भयो विथ रेस्पेक्ट टु लेबर अब गर्दा कति आउनुभयो त ए के को पावर अल्फा रुल अनुसार बीटा अगाडि आउनुभयो अनि एलको पावर बीटा -1 हुने भयो ए के पावर अल्फा बीटा एलको पावर बीटा अपन एल हुने भयो इन्डिसेसको रुल अनुसार होइन पछि यो ए अब मैले बीटा अगाडि ल्याएर राखेँ बीटा ए के को पावर अल्फा इन्टु एलको पावर बीटा अपन कति भयो एल डिभाइडको एउटा मान्छे यति पार्ट भनेको के लेख्नु पाएँ त्यो भनेको क्यू अनि एल यो भनेको बीटा भयो पछि क्यू अपन एल भनेको के लेख्नु पाएँ त एभरेज प्रोडक्सन अफ लेबर अनि बीटा पछि यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भयो यो भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भयो यसलाई के भन्न पाएँ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल पछि कति लेख्नु पाएँ त बीटा क्यू बाई एल गरे पनि भयो अथवा यो भनेको मार्जिनल प्रोडक्ट लेबर भनेको यो लेख्दा पनि भयो पछि तपाईँलाई मार्जिनल प्रोडक्टिभिटी अफ टु इनपुट्स भन्ने यो दुईवटा चिज निकाल्न पर्छ यो थ्योरीमा पनि सोध्छ तपाईँलाई हैन अब यसको एक्सपान्सन पाथ भन्ने कुरा आउँछ त्यो कुरा जान्छु म मार्जिनल सब्स्टिट्युसनको कुरा आउँछ हैन पछि यो चाहिँ एक्सपान्सन पाथ हो यो तपाईँले यो गर्न बुझिसकेपछि हामीलाई यसमा इनपुट्सलाई चाहिँ म्याक्सिमाइजेसन सरी इनपुट कति इनपुट अप्टिमल इनपुट निकाल्छौँ कि हामी कति इनपुट दियो भने अप्टिमल कन्डिसन हुन्छ भनेर है भन्ने खोज्नु मतलब कस्ट मिनिमाइजेसन हुन्छ प्रोडक्सन म्याक्सिमाइजेसन हुन्छ अथवा प्रफिट म्याक्सिमाइजेसन यो कुरा गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल र मार्जिनल प्रोडक्टिभिटी अफ लेबर यहाँ मैले डिफ्रेन्सिएसनै सहित तपाईँहरूलाई सिकाएको छु यो पार्ट भयो अब यहाँ अर्को कुरा छ मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युट भनौँ हैन एमआरटिएस मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युट दुईवटा हुने भयो यहाँनिर अब सब्स्टिट्युट भनेको के भन्दा एउटाको भ्यालु चेन्ज हुँदा अर्कोले कतिले रिप्लेस हुन्छ सब्स्टिट्युट एउटाको सट्टा अर्को जस्तै यहाँनिर हामीसँग क्यापिटल र लेबर हुन्छ अनि पछि एक युनिट लेबर चेन्ज गर्दा त्यसले क्यापिटललाई कतिले चेन्ज गराउँछ त्यो कन्डिसन भयो अथवा एक युनिट क्यापिटल चेन्ज हुँदाखेरि त्यसले लेबरलाई कतिको चेन्ज गराउँछ त्यो भयो कि त्यहाँ मार्जिनल रेट अफ भनेपछि सब्स्टिट्युट भनेको मतलब एउटा भ्यालु बढायो भने अर्कोको भ्यालु घट्छ है किनभने हामीले त एज होलमा त कस्ट प्रोडक्सन त कन्स्ट्यान्ट राख्नु परेको छ हामीसँग प्रोडक्सन फङ्सन थियो ए के रेज टु अल्फा एल रेज टु बीटा अनि क्यू कन्स्ट्यान्ट राखिरहनको लागि के को भ्यालु बढायो एक युनिट भने एल कतिले घट्न पऱ्यो त्यही कन्डिसन है त्यही भएर यहाँनिर मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युट फर लेबर
अफ लेबर फर क्यापिटल भन्यो। लेबर अफ फर क्यापिटल भनेको 1 युनिट के त क्यापिटल चेन्ज गरायो भने लेबर कतिले चेन्ज हुन्छ त्यो मेजर गर्ने हो। यसको लागि हामीलाई यहाँनिर मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युट भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर विथ रेस्पेक्ट टु मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल कुरा अरे यसको त हामीले भ्यालु निकालेको छ नि त। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको यहाँनिर हामीले निकाल्दाखेरि अल्फा बीटा प्रोडक्टिभिटी अफ लेबरको लागि बीटा अनि त्यसपछि क्युआइएल छ अपन मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटलमा के छ त अल्फा अनि क्यु अपन यल छ के छ हैन। अनि पछि यसलाई त बीटा अपन अल्फा यो सब्स्टिट्युट गरेर यो माथि जान्छ क्यु अपन यल इन्टु के बाई क्यु हुन्छ। क्यु र क्यु क्यान्सल भएपछि बीटा अपन अल्फा अनि इन्टु के बाई यल यो टाइप रहेछ मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन अफ लेबर फर क्यापिटल। यही चिज हामीले के को लागि गर्यो भने क्यापिटल फर लेबरको लागि कुरा हुन्छ। 1 युनिट लेबर चेन्ज हुँदा त्यसले क्यापिटललाई कति असर गर्छ त्यो कुरा। अब यसको लागि मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेको हामीले निकालेको छ अल्फा क्यु बाई के अनि त्यसपछि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ बीटा अनि क्यु बाई यल यो अल्फा बाई बीटा अनि यो कसरी चेन्ज हुन्छ क्यु यो त रेसिप्रोकल हुन्छ यल बाई क्यु हुन्छ। क्यु र क्यु क्यान्सल हुन्छ अल्फा बाई बीटा एउटा भयो इन्टु यल बाई के। यसरी हामीले यो दुईवटा मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युट भयो। एउटाको भ्यालु चेन्ज हुँदा त्यसले अर्कोलाई कति असर पार्छ त्यो मेजर गऱ्यो हामीले। अब यसपछि हामी अप्टिमल इनपुट्सतिर जाउँ है। भनेपछि अब यहाँनिर हामीलाई आइसो कस्ट आइसो क्वान्टिटीतिरको कुरा गरौँ। न्युमेरिकल लागि पनि इम्पोर्टेन्ट छ। अब यहाँनिर हामी कुरा गरौँ अप्टिमल इनपुट कम्बिनेसन। अब हामीसँग यहाँनिर कुरा गर्छौँ लेबर र क्यापिटलको किनभने प्रोडक्सन फङ्सनदेखि नै कप डगलास प्रोडक्सन फङ्सनदेखि नै हामीले कसरी गरेको छ त लेबर र क्यापिटल गरेको छ। एउटा आउटपुट भनेको क्यु केमा डिपेन्ड गर्दो रहेछ भन्दा एउटा लेबर यल र अर्को क्यापिटल केमा हैन। भनेपछि अब के अनुसार अप्टिमल इनपुट भन्छौँ त हामी भन्दाखेरि भन्दा हामीलाई के थाहा हुन्छ दुईवटा चिज थाहा हुन्छ क्या त्यहाँनिर एउटा कस्ट थाहा हुन्छ एउटा आउटपुट थाहा हुन्छ। पछि फर्स्टमा मैले के भने त म्याक्सिमम आउटपुट एट गिभन कस्ट आउटले कि हामीसँग यति पैसा अभाइलेबल छ यो पैसाले चाहिँ कतिसम्म म्याक्सिमममा बनाउन सकिन्छ त भन्दा क्वान्टिटी पत्ता लगाए अप्टिमल भयो। यति युनिट अफ लेबर र यति युनिट अफ क्यापिटल युज गर्यो भने चाहिँ यति कस्टले सबैभन्दा धेरै सामान यति प्रोड्युस हुन्छ भयो अप्टिमल भयो क्या। त्यो सबैभन्दा धेरै कतिसम्म प्रोड्युस गर्न सकिन्छ त एकदम त्योभन्दा म्याक्स हुँदैन त्यति खर्चमा त्यही चिज हो है। भनेपछि अप्टिमल यतिजना लेबर र यतिजना क्यापिटलको कम्बिनेसन हो त्यो चिज मिलायो भने सबभन्दा कमी खर्च जुनलाई चाहिँ त्यसलाई के भन्छ त अप्टिमल। त्यही सट्टा जस्तै अर्को यहाँनिर के भन्छ त मिनिमम कस्ट टु प्रोड्युस गिभन आउटपुट लेभल भनेको छ कि अर्को चाहिँ हामीलाई जस्तै 1100 वटा सामान बनाउँछ 1000 वटा सामान बनाउँछ सामान चाहिँ यति बनाउँछ थाहा हुन्छ त्यो सामान यतिवटा सामान बनाउनको लागि चाहिँ कति रुपियाँ चाहिँ मिनिमममा कति भित्रको हामी तयार गर्न सक्छौँ त त्यो कम्बिनेसन भनेको चाहिँ मिनिमम कस्ट एट गिभन आउट। यसरी दुईवटा कन्डिसनमा हामीलाई पैसा थाहा छ यति पैसा अभाइलेबल छ हामीसँग छ र त्यसले कति सामान प्रड्युस गर्न सक्छ त्यो कन्डिसन भयो एउटा कति युनिट अफ लेबर र कति युनिट अफ क्यापिटल युज गर्दा। अर्को भनेको चाहिँ हामीलाई यति सामान प्रड्युस गर्नु छ त्यो सामान प्रड्युस गर्न मिनिमममा कति खर्च लाग्छ भने त्यो हामीले आइडेन्टिफाई गर्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त त्यो अप्टिमल इनपुट कम्बिनेसन भयो। अब सुरुमा जाउँ आइसो क्वान्ट भनेको छ। आइसो भनेको इक्वल है इक्वललाई हामी आइसो भन्यौँ क्वान्ट भनेको क्वान्टिटी तर इक्वल क्वान्टिटी प्रोड्युस भन्नु खोज्यो आइसो क्वान्ट भनेको। अब हामी डिफ्रेन्ट युनिट अफ लेबर र क्यापिटलको प्रयोग गरेर सेम चाहिँ के गर्छौँ आउटपुट प्रड्युस गर्छ भने त्यसलाई हामी आइसो क्वान्ट भन्छौँ। अनि त्यसलाई चाहिँ यदि हामीले ग्राफिकली कुरा गर्छ भने आइसो क्वान्ट कर्भ भन्छौँ। भनेपछि जस्तै यहाँनिर मैले एउटा इक्जाम्पल हाइपोथेटिकल इक्जाम्पल दिएको थिएँ कम्बिनेसन एबिसिडी गरेर जस्तै ए कम्बिनेसनमा 5 वटा लेबर र 15 युनिट क्यापिटल लगाउँदाखेरि 1500 वटा युनिट आउटपुट भयो। त्यही सट्टा बी कम्बिनेसन चाहिँ 6 युनिट अफ लेबर र क्यापिटल चाहिँ 11 युनिट लगायो भनेपछि यो केसमा पनि 1500 वटै लेबर र क्यापिटल 7 र 8 लगाउँदा 1500 8 र 6 यहाँ डिफ्रेन्ट कम्बिनेसन छ नि। फर्स्टमा 5 र 15 भयो लेबर 5 क्यापिटल 15 तर आउटपुट चाहिँ 1500 भयो कि। सेकेन्डमा 6 र 11 भयो 1500 नै छ। भनेपछि भेरियस लेभल अफ इनपुट्समा चाहिँ एउटै हामीले क्वान्टिटी प्रड्युस गर्छ भने त्यसलाई हामी आइसो क्वान्ट भन्छौँ र यसलाई हामीले ग्राफिकली जस्तै देखायो भने मसँग यतातिर लेबर यतातिर क्यापिटल राखेर जस्तै 5 वटा लेबर र 15 वटा क्यापिटल भनेपछि यहाँनिर जाँदाखेरि 15 अर्को 6 वटा लेबर हुँदाखेरि 11 वटा क्यापिटल 6 वटा हुँदाखेरि 11 भनेपछि यहाँनिर 6 र 11 त्यसपछि अर्को 7 वटा हुँदाखेरि 7 वटा लेबर हुँदाखेरि 8 वटा त्यसपछि अर्को 8 वटा हुँदाखेरि 6 वटा यस्तो टाइपले अलिकति कर्भ नेचरको हुन्छ मेरो यहाँ अलिकति
भनेपछि यो टाइपको प्रोडक्सन यो कर्भ बनाउँछ भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ त यस्तो टाइपको होला। भनेपछि यो आइसो क्वान्ट कर्भ भयो कि। भनेपछि त्यहाँ डिफ्रेन्ट छ लेबर र क्यापिटल युनिट भएको युज भएको, तर यसको आउटपुट चाहिँ सेम छ। यसट्टा तपाईँले अब आइसो क्वान्ट, यो चाहिँ आइसो क्वान्ट कर्भ भयो। आइसो क्वान्ट म्याप भन्छ, यो आइसो क्वान्ट कर्भ भयो। आइसो क्वान्ट म्यापमा चाहिँ अरू पनि डिफ्रेन्ट कम्बिनेसन थप्छ कि। जस्तै अब यसमा मैले दुईवटा सेड्युल थपेँ, एउटा सेड्युल सेकेन्ड, अर्को सेड्युल थर्ड। यसमा चाहिँ EFG याज कम्बिनेसन भयो। 5 हुँदा लेबर 5 हुँदा क्यापिटल 20, 6 हुँदा 16, 7 हुँदा 13 र 8 हुँदा 11 गराएर आउटपुट चाहिँ सबैमा 2000। भनेपछि यो आइसो क्वान्ट के को लागि भयो 2000 लागि। यसको प्लट गरेँ, यसको प्लट गर्दा यस्तो कर्भ पनि अलिकति मेरो सेप राम्रो भएको छ नि, यस्तो टाइपको अलिकति कर्भ टाइप हुन्छ ओरिजिनमा कर्भ भएको। भनेपछि यो भयो। जस्तै यहाँ 5 हुँदा 20, 5 हुँदाखेरि 20 अनि त्यसपछि 6 हुँदा 16, यसरी यो कर्भ बन्यो। अर्को जस्तै थर्ड सेड्युलमा चाहिँ कम्बिनेसन I, J, K र L गरेँ, सबैमा 25 वटा आउटपुट भएको थियो। 5 लेबर हुँदा 25 क्यापिटल, 6 हुँदा 21, 7 हुँदा 18, 8 हुँदा 16 कुरा गरेँ अनि यसलाई पनि गर्नु। यो चाहिँ आइसो क्वान्ट म्याप भयो कि। यो चाहिँ 2-3वटा एउटैमा हामी ड्र गर्छौँ आइसो क्वान्ट म्याप, एउटा मात्र हुन्छ भने चाहिँ यसलाई आइसो क्वान्ट कर्भ बन्यो है। भनेपछि आइसो क्वान्ट एउटै क्वान्टिटी भयो। यो सेड्युलमा सबैमा 25 वटा थियो, यो सेड्युलमा सबैमा 2000 वटा थियो, यो सेड्युलमा सबैमा 1500 वटा छ। यसरी हामीले आइसो क्वान्ट म्यापको कुरा गर्न सक्छौँ। अब कस्ट फङ्सनको कुरा गरौँ। हामीले यहाँनिर भेरिएबल इनपुट्सहरू के कुरा गरेका छौँ, एउटा लेबर र अर्को क्यापिटल। तर अब हाम्रो यहाँनिर कस्ट केले गर्दा जेनेरेट हुन्छ त, केले गर्दा कस्ट चेन्ज हुन्छ भन्दा हामीले लेबर अथवा क्यापिटल चेन्ज गर्दाखेरि, युनिट अफ क्यापिटल चेन्ज गर्दाखेरि के हुन्छ कस्ट आउँछ। तर यहाँनिर हाम्रो कस्ट भनेको कसरी मिनिङ हुने हो भन्दा कस्ट भनेको लेबर चार्ज प्लस अर्को भनेको के हुन्छ त एक्सपेन्डिचर ड्यु टु एक्सपेन्डिचर अन क्यापिटल, क्यापिटलको इन्ट्रेस्ट हैन, क्यापिटलको इन्ट्रेस्ट। भनेपछि लेबर चार्ज भनेको कसरी हुन्छ, जस्तै कस्ट भनेको सीले मान्यो भने मैले L लेबर लगाएँ युज गरेँ, एकजनालाई वेज W तिर्नुपर्छ भनेपछि W इन्टु L। जस्तै एकजनालाई 10 रुपियाँ तिर्नुपर्छ, 100 जना लगायो भने कति रुपियाँ खर्च भयो त 10 इन्टु 100 भनेको 1000 रुपियाँ खर्च हुने भयो। त्यसै गरी 1 युनिट क्यापिटलको इन्ट्रेस्ट R तिर्नुपर्छ, मैले के युनिट अफ क्यापिटल युज गरिरहेको छु, टोटल खर्च गर्दै त R इन्टु K। तर यो भनेको के हो त हाम्रो कस्ट फङ्सन भयो। W वेज रेटलाई लेबरले र इन्ट्रेस्ट रेटलाई क्यापिटलको युनिटले मल्टिप्लाई गर्दा आउने भनेको कस्ट फङ्सन भयो। अब यहाँ पनि आइसो कस्ट भन्छ कि, आइसो कस्ट। अब आइसो भनेको बराबर भयो हैन, आइसो भनेको बराबर हो इक्वल र कस्ट भनेको अब कस्ट नै भइहाल्यो त हैन। भनेपछि आइसो कस्ट मतलब इक्वल कस्ट एट डिफ्रेन्ट इनपुट लेभल। अघि हामीले आइसो क्वान्टको कुरा गरेका छौँ। आइसो क्वान्टमा चाहिँ इक्वल क्वान्टिटी, जस्तै यहाँ लेबर र क्यापिटलको भ्यालु चेन्ज गर्दाखेरि है, तर चेन्ज L र R के को भ्यालु हामी चेन्ज गर्छौँ, तर रिजल्ट यसले चाहिँ के गर्नु पऱ्यो एउटै कस्टमा गर्नु पऱ्यो। भनेपछि कस्ट सेम भइरहनु पऱ्यो। अहिलेको कुरामा चाहिँ हामीले कस्टलाई के भनेको थियौँ, कस्टलाई वास्ता गरेका थियौँ जस्ट क्वान्टिटीमा गएको थियौँ। अब चाहिँ यहाँनिर क्वान्टिटी मतलब हुँदैन, कस्ट चाहिँ सेम हुनु पऱ्यो। यो अनुसार आइसो कस्टको एउटा जस्तै कर्भ खिचौँ अनि त्यसपछि यसलाई एक्सप्लेन गर्छु है त। अब जस्तै मैले यहाँनिर एउटा सेड्युल बनाएँ आइसो कस्टको लागि, कम्बिनेसन A, B, C र D, E गरेर। जस्तै लेबर 0 र क्यापिटल 40, लेबर 0 लाउँदा क्यापिटल 40 भने। अनि मैले कसरी कुरा गरेँ भने लेबर वेज रेट चाहिँ 100 को कुरा गरेँ अनि त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ 50 रुपियाँ। भनेपछि यहाँनिर भन्दा W को भ्यालु चाहिँ कति हो 100 भयो एक युनिटको, R को भ्यालु चाहिँ कति हो 50 भयो। त्यही अनुसार अब लेबर कति लाउँछ अन्त लेबर जस्तै 0 जना लायो भने त 0 इन्टु 100 लेबरको लागि चार्ज नै हाल्नु। क्यापिटल 40 युनिट लाउँछ, एक युनिटको 50 रुपियाँ तिर्नुपर्छ, 50 इन्टु 40 गर्दा 2000 भयो। यसै गरी लेबर चाहिँ 5 लगायो भने 5 इन्टु 100, किन 100 त एकजनाको 100 हो इन्टु 5 प्लस 30 युनिट लगाउँदा एउटाको 50 लाग्छ, 30 गर्दाखेरि कति भयो त 2000 नै भयो। भनेपछि यो कम्बिनेसन जति खर्च लाग्यो त यो कम्बिनेसन त्यति नै खर्च लाग्यो। अर्को 10 र 20 गर्दा 10 लगायो भने 100 इन्टु 10 भयो प्लस 50 इन्टु 20 युनिटको 50 इन्टु 20 भयो भनेपछि 2000 भयो। 15 10 लाउँदा पनि त्यही 2000, 20 र 0 लगाउँदा भनेपछि यहाँ सबै कम्बिनेसनमा कस्ट कति छ 2000 छ। भनेपछि यो भएको आइसो कस्ट। अब यसलाई कर्भ बनायो भने जस्तै यतातिर साइडमा मैले लेबर राखेँ, यतातिर साइडमा मैले क्यापिटल राखेँ। भनेपछि लेबरको भ्यालु 0 हुँदाखेरि क्यापिटल 40, लेबरको भ्यालु 0 हुँदा क्यापिटल 40। त्यसै गरी लेबरको भ्यालु 5 हुँदाखेरि 30, 10 हुँदाखेरि 20, 15 हुँदाखेरि 10 र 20 हुँदा 0 छ। भनेपछि यो टाइपको लाइन भयो। अब यहाँ अलिकति मेरो स्केलिङ राम्रो देखाएर यस्तो टाइपको लाइन भयो कि यो भनेको तपाईँको आइसो कस्ट लाइन भयो।
आइसो कस्ट, यसको स्लोप नेगेटिभ हुन्छ तर डाउनवार्ड हुन्छ आइसो कस्ट लाइन है, यो अनुसार। आइसो क्वान्ट चाहिँ कर्भ टाइपको थियो, यसमा चाहिँ स्ट्रेट लाइन भयो र नेगेटिभ स्लोप भएको। यो अनुसार तपाईँले आइसो कस्ट र आइसो क्वान्टलाई भन्न सक्नुहुन्छ। यो न्युमेरिकल हामी गर्दाखेरि यो कस्ट फङ्सन भनेर इम्पोर्टेन्ट हुन्छ है त्यो केसमा। यसको रिलेटेड न्युमेरिकल मैले सल्भ गरेको छु, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु है। यो क्लासमा चाहिँ मैले थ्योरी एक्सप्लेन गरेँ है, ताकि नेक्स्ट क्लासमा तपाईँलाई न्युमेरिकल हेर्दाखेरि सजिलो होस् भनेर, कन्सेप्ट बुझ्नलाई सजिलो होस् भनेर। नेक्स्ट क्लासमा सबै रिलेटेड, यो च्याप्टरमा रिलेटेड म न्युमेरिकलहरू सल्भ गर्छु, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड पनि गर्दैछु। यो क्लास पहिला हेरिसकेपछि न्युमेरिकल गऱ्यो भने राम्रोसँग बुझिन्छ। यो क्लास यति नै, थ्याङ्क यू।